नेपालको राजनीति फेरि एकपटक तरल बन्न पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको मत भिन्नताले राष्ट्रिय एजेन्डा नै विवादमा पर्न थालेको छ। भर्खरै कालापानीसँग जोडिएको विषयले गर्दा प्रताडित भारतीय सत्ताको लागि यो अवस्था सुखद पक्ष हुन सक्छ, तर नेपाली जनताको लागि भने यो अत्यन्त दुःखद र दुर्भाग्यपूर्ण छ। नेपाली जनताले देशभित्रै निर्णय गर्न सक्ने क्षमता होस् भनेर झण्डै 2/3 बहुमत दिएर नेकपालाई सत्तारोहण गराए। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री पनि बनाए। यो अवधिमा केही राम्रा र दूरगामी नीतिगत निर्णय पनि भयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मामिलासँग सरोकार राख्ने विषयहरूमा केही महत्त्वपूर्ण निर्णय पनि भए, तर यी सबै उपलब्धिहरूलाई नेकपाले आफ्नो पार्टी भित्रै महत्त्वपूर्ण सम्पत्ति हो भनेर स्वीकार्ने वातावरण भएन। नीतिगत रूपमा छलफल हुनुभन्दा पनि व्यक्तिवादी धारसँग बढी सामिप्यता राख्ने नेकपा भित्रको नेतृत्वको चरित्रले गर्दा कुनै पनि उपलब्धिको स्वामित्व लिन पार्टी पंक्तिका नेताहरू कहिल्यै तयार भएनन् र तयार हुने छाँट पनि देखिएन। पार्टी भित्रै नेतृत्वबीच गुटबन्दीको होडबाजीले निरन्तरता पाइ नै रह्यो। सरकारले गरेका राम्रा कामहरूको प्रशंसा गर्नुभन्दा प्राविधिक कमजोरीलाई केलाई आलोचना गर्ने परिपाटी बढ्दै गयो। पार्टीका हरेक बैठकहरू प्रधानमन्त्री को बन्ने भन्ने एजेन्डामा नै केन्द्रित रहने वातावरण देखिएपछि प्रधानमन्त्री ओली पनि आफ्नै तरिकाले काम गर्न थाल्नुभयो। प्रधानमन्त्रीको यो शैली पार्टी भित्रको नेतृत्वलाई पच्ने कुरै थिएन र पचेन पनि। हुँदा यो विवाद गुट उपगुट हुँदै पार्टीको स्थायी समितिमा प्रवेश गर्यो र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष बोल्दाखेरि नै वाद विवाद हुने अवस्था सिर्जना भयो। फेरि प्रवेश गर्यो प्रधानमन्त्रीकै एजेन्डा। प्रधानमन्त्री बन्ने के को लागि, बनेपछि के गर्ने हो भन्ने कुनै एजेन्डा नै नभई व्यक्तिको ठाउँमा व्यक्ति आलो पालो स्थापित गर्ने जुन राजनीतिक संस्कार हाम्रो देशमा रहेको छ, त्यसले जनताको राष्ट्र, राष्ट्रियता र जनजीविकाको विषयहरूमा मुखरित हुने सम्भावना नै हुँदैन। त्यसो त नेपालमा कुनै पनि प्रधानमन्त्रीले चाहेर पनि अहिलेको जस्तो वातावरणमा जनताले देख्ने गरी विकास गर्ने हैसियत राख्दैनन्। देशको विकासको लागि नेपालको मौलिकता विकास हुनु जरुरत छ। कृषि तथा उद्योगको प्रचुर विकास हुनु जरुरत छ। भौतिक पूर्वाधार विकासमा तीव्रता जरुरत छ। तर जबसम्म विकासको सरोकार राख्ने नेपाली बजार छिमेकी देशलाई सुम्पन्छौं, तबसम्म नेपालको आर्थिक विकास असम्भव नै छ। यसको लागि नेपाली सीमा क्षेत्रलाई नियमित गर्दै हामी सार्वभौम देश हौं भन्ने मान्यता स्थापित गर्नु जरुरत छ। कालापानीसँग सम्बन्धित विषयलाई राष्ट्रिय निष्कर्षमा पुर्याउन सफल प्रधानमन्त्री ओली अब सीमा नियमनतर्फको आफ्नो योजनामा रहेको सुइँको पाएको छिमेकी देश भारतले जसरी पनि अहिलेको प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने मान्यता राख्नु र त्यसको लागि चलखेल गर्नु अनौठो कुरा होइन। सरकारले उठाएका राष्ट्रिय मुद्दा नरुचाउने थुप्रै तत्त्व पनि देशभित्रै छन् भन्ने कुरा प्रधानमन्त्री ओलीले हेक्का राख्नु जरुरी छ। जबसम्म सीमा क्षेत्र नियमित हुँदैन र नेपाली बजार नेपालीको लागि सुनिश्चित गरिँदैन, तबसम्म जति प्रधानमन्त्री फेरिए पनि सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको भित्तामा अर्को एउटा फोटो टाँस्ने बाहेक केही पनि हुँदैन। यो तथ्यलाई मध्यनजर गर्दै राज्य संयन्त्रको सम्पूर्ण शक्ति यसतर्फ केन्द्रित हुनु जरुरत छ। प्रधानमन्त्री ओलीले पनि सरकारको योजना मेरो मात्रै हो भनेर आफ्नो आत्मरतिमा रमाउनु हुँदैन। पार्टीभित्र गम्भीर रूपमा छलफल गरी विश्वासको वातावरण निर्माण गर्नुपर्छ। सामूहिक रूपमा निर्णय गर्ने वातावरण स्थापित गर्नुपर्छ। बाँकी ठूला नेताहरूले पनि यो सम्झनु जरुरी छ कि अहिलेको झण्डै 2/3 शक्तिशाली सरकारको वातावरण सधैँ नरहन सक्छ। यो वातावरणलाई भरपूर राष्ट्रिय स्वार्थमा प्रयोग गर्न सक्नुपर्छ। प्रधानमन्त्रीको अवसर त धेरै आउला, भविष्यमा पनि धेरै प्रधानमन्त्री आउलान्, तर अहिलेको जस्तो शक्तिशाली वातावरण र अवसर सधैँ बन्छ भन्ने छैन। यो सबै शक्तिलाई एकत्रित गरी राष्ट्रिय निर्णय गर्दै जाने वातावरण बन्ने हो भने बिग्रेको कुरा मिलाउन 2 वर्ष लाग्ला। विकास प्रत्यक्ष नदेखिएला पनि तर जग बसेको घर उठाउन धेरै समय लाग्दैन। यो बुझ्न नसक्नु नेतृत्वको कमजोरी हो। प्रतिफल पाउन थालेपछि र वातावरण बनेपछि परिणाम अवश्य पनि सुखद नै हुन्छ। त्यसैले कुण्ठाको होइन, सुझबुझको राजनीति गरौं। सत्ता होइन, राजनीतिक एजेन्डालाई स्थापित गरौं। सानातिना विकासे गतिविधि होइन, विकासको जग बसालौं। देशभित्रै गर्व गर्न लागेको राष्ट्रिय भावनाले ओतप्रोत अर्थतन्त्रको निर्माण गरौं।
प्राविधिक रूपमा होइन वास्तविक रूपमै आफ्नो अनुकूल निर्णय गर्न सक्ने क्षमताको विकास गरौँ। यसमै मात्र देश र लोकतन्त्रको भविष्य निहित हुन सक्छ। अन्यथा 2/3 नजिक हुँदा पनि सत्ता चाहिँ जहिले पनि अस्थिरै बन्ने हो र प्रधानमन्त्रीले आफ्नो 5 वर्षको कार्यकाल सहकर्मीबाटै असुरक्षित महसुस गरी आन्तरिक सङ्घर्षमै लाग्नुपर्ने अवस्था हुने हो र आन्तरिक अस्वस्थ प्रतिस्पर्धाबाटै प्रधानमन्त्री फेरिनुपर्ने अवस्था आउने हो भने अब जनताले व्यवस्थाप्रति नै प्रश्न उठाउनेछन्। प्रधानमन्त्री फेर्न मात्र होइन, व्यवस्था फेर्न नै यस्तो प्रणाली र व्यवस्थामा खोट छ भन्ने कुरा मनन गर्न बाध्य हुनेछन्। विकासमा भन्दा आलो पालो प्रधानमन्त्री हुनेमा मात्र राजनीति केन्द्रित भएमा व्यवस्था विरुद्धमै जनमत मुखरित नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।